啊，各位。जयमसी तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक छ लुकिएको आशिष। पवित्र बाइबल धर्मशास्त्रको हितोपदेशकको पुस्तक 3:9 भन्छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परम प्रभुको आदर गर। प्रिय श्रोतावृन, आज संसारमा भएका 7 अरब मानिसहरूलाई हामीले अन्तर्वार्ता लिने हो भने यी सबै मानिसहरूले अन्तर्वार्तामा मलाई प्रशस्तै होस्, मलाई खान पुगोस्, मलाई लाउन पुगोस्, मेरो बालबच्चाहरूले प्रशस्तै दूध खान पाएका हुन् र मेरो बालबच्चाहरू असल स्कूलमा पढ्न पाएका हुन् भन्ने यस्तै प्रकारको उहाँहरूको उत्तर पाइनेछ। र यी उत्तरहरू असल पनि छन्, यी उत्तरहरूलाई नराम्रो भन्न मिल्दैन। तर प्रिय श्रोतावृन्द, 7 अरब मानिसहरूमा हामीले फेरि अन्तर्वार्ता लिँदै जाने हो भने के तपाईँलाई पुगेको छ? के तपाईँले भने जस्तो भएको छ? के तपाईँको खाना लाउनको लागि, बालबच्चा पढाउनको लागि प्रशस्तै पैसाहरू छ वा पुग पैसाहरू छ भनेर सोधिएको खण्डमा यो निश्चित नै छ, करिब 80% मानिसहरूले मलाई पुगेको छैन भनेर उहाँहरूले जवाब दिनुहुनेछ। प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरलाई पवित्र बाइबल धर्मशास्त्रले स्वर्गीय पिता भनेर सम्बोधन गरिएको छ र यो सम्बोधन सत्य पनि छ। र जसरी हामी आमा बुवाले आफ्ना छोरा छोरीहरूलाई कहिले नपुगोस्, कहिले अभाव होस् भन्ने चाहँदैनौ, त्यस्तै स्वर्गीय पिताको इच्छा पनि हामीमा त्यस्तै छ। तर दुःख लाग्दो कुरा, उहाँको इच्छा मानिसहरू प्रति असल भए तापनि मानिसहरूले आफ्नो कर्तव्य पूरा नगर्न भएको कारण वा लोभ लालच गरेर आशिष दिने बाटो नराखिदिनु भएको कारणले गर्दाखेरि उहाँको आशिष लुकिरहेको छ र मानिसहरू अपुगमा नै छटपटाइरहेको अवस्था छ। तर ती कुराहरूलाई उत्तर दिँदै हितोपदेशकको पुस्तक 3:9 भन्छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परम प्रभुको आदर गर। प्रिय श्रोतावृन्द, जब हाम्रो छोरा छोरीहरूले हामीले भने जस्तो गर्दैनन्, हामीले भने जस्तो भन्नाले चाहिँ उनीहरूको आशिषको लागि हामी कतिवटा कुराहरू सोचिरहेका हुन्छौ, त्यो अनुसार उनीहरूले नगरेको देख्दाखेरि हामी उनीहरू प्रति दुखी हुँदछौ। एक पटकको कुरा हो, मेरो साथीको बुवा प्रहरी अधिकृत हुनुहुन्थ्यो र उहाँको छोराले एसएलसी पास गर्न भएपछि उहाँले सेन्ट जेभियर मार्फत चलाइने क्याम्ब्रिज कोर्समा भर्ना गराइदिनु भयो। तर छोरा निरन्तर स्कूल नगएको देख्दाखेरि उहाँ छोरासँग रिसाउनु भयो र जब बुवा छोरासँग रिसाउनु भयो, यस अवस्थामा छोरा पनि बुवासँग रिसाएर बुवाका विभिन्न कमजोरी कुराहरू उहाँ छोराले मसँग गर्न भयो। प्रिय श्रोतावृन्द, जब छोराको भविष्य अन्धकार हुने कुरा बुवाले देख्न भयो, यस अवस्थामा बुवा छोरासँग रिसाउनु भयो। छोरा क्याम्ब्रिज कोर्समा नजाँदाखेरि बुवालाई खासमा नोक्सानी भन्ने कुराहरू नभएर छोरालाई नै नोक्सानी हुने कुरा थियो। तर बुवाको प्रेमको खातिर छोरा क्याम्ब्रिज कोर्स लगातार नगएकोमा बुवा दुखित हुनुभयो। यस खण्डमा छोराले बुवा प्रति बुझ्न सक्नु भएन।
प्रिय श्रोता बहिनी, त्यस्तै गरेर पहिलो पुरुष र पहिलो स्त्री आदम र हवाको जेठा र माइला छोरा कैन र हाबिलले उहाँहरू समृद्धि हुनको लागि परमप्रभु परमेश्वरलाई आफ्नो धन सम्पत्तिको पहिलो फलद्वारा इज्जत गर्न पर्दथ्यो। उहाँहरू दुवैजना आदम र हवा पापमा फँसिसकेपछि जन्म लिएको भएको कारणले गर्दा उहाँहरू जन्मसिद्ध नै पापी स्वभावमा जन्मन भएको थियो। यद्यपि माइला छोरा हाबिलले चाहिँ आफ्नो कमाईबाट परमप्रभु परमेश्वरलाई इज्जत गर्नुभयो, जुन गरिएका कुराहरूबाट परमप्रभु परमेश्वरले हाबिलको भेटीलाई स्वीकार गर्नुभयो, तर परमप्रभु परमेश्वर प्रति कैनको हृदयमा इज्जत थिएन। त्यसर्थ कैनले चाहिँ आफ्नो उब्जनीबाट नियम मात्र पूरा गर्न वा बाबुआमाको मन मते राखिदिनको लागि उहाँले केही कुरा परमप्रभु परमेश्वरमा चढाउनु भयो। यो प्रकारको जो परमप्रभु परमेश्वरमा चढाइएको कुराले चाहिँ मानिसको आँखा छल्ने प्रकारका कुरा मात्र थियो। त्यसर्थ परमप्रभु परमेश्वर जसले मानिसहरूको हृदय हेर्नुहुन्छ उहाँले यी कुराहरूलाई स्वीकार गर्न भएन, र परमप्रभु परमेश्वरले कैनको भेटीलाई स्वीकार नगर्नु भएर हाबिलको भेटीलाई स्वीकार गर्न भएको कैनले जब देखे यस अवस्थामा धर्मी हाबिललाई कैनले मारिदिए। प्रिय श्रोतावृन्द, म उत्पत्तिको पुस्तक 4 अध्यायको 2 पदको ख खण्डदेखि केही पदहरू पढिकन यस भनाइलाई पुष्टि गर्न चाहन्छु। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले जन्मेको पाठारको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाएर तिनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैले जे ठिक छ त्यो गरिस भने तँ ग्रहण योग्य हुँदैनस् र, तर यदि तैले ठिक काम गरिनस् भने त पाप तेरो ढोकाइमा ढुकी बस्छ, त्यसको इच्छा तँ प्रति हुन्छ, तर तैले त्यसलाई अधीन गर्नै पर्छ। प्रिय श्रोतावृन्द, मेरो साथीको बुवा मेरो साथी लगातार क्लासमा नजानु हुँदाखेरि रिसाउनु भए जस्तै यहाँ कैनले परमप्रभु परमेश्वरलाई चढाउने कुरा सम्बन्धी हेलचेक्राई गर्न भएको कारण यहाँ परमप्रभु परमेश्वर रिसाउनु भएको देखिँदछ। पवित्र बाइबल धर्मशास्त्रको मत्तीको पुस्तक 7 अध्यायको 9 पददेखि 10 पदसम्म प्रभु येशूले सृष्टिकर्ता परमेश्वरलाई स्वर्गीय पिता भनिकन संज्ञा दिन भएको छ। यस खण्डलाई पनि म अलिकति पढिदिनेछु। तिमीहरू मध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोरा छोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। प्रिय श्रोताबृन्, यहाँ प्रभु येशू स्वयंले नै सृष्टिकर्ता परमेश्वरलाई स्वर्गीय पिता भनिकन संज्ञा दिन भएको छ। र यहाँ उत्पत्ति 4 अध्यायमा जब कैनले परमप्रभु परमेश्वरलाई चढाउने कुरामा लापरवाही गरेर चढाउनु भयो, यस अवस्थामा कैन स्वयंलाई नै हानि हुने कुरा परमप्रभु परमेश्वरले देख्न भएको कारणले गर्दा कैनदेखि परमप्रभु परमेश्वर रिसाउनु भयो। र धर्मशास्त्रमा भने जस्तो नै जुन छोरालाई परमप्रभुले माया गर्नुहुन्छ उसैलाई नै तारणा पनि दिनुहुन्छ। र प्रिय श्रोताबृन्द, यस खण्डमा कैनको भेटीलाई परमप्रभु परमेश्वरले स्वीकार गर्न भएन कारण उनलाई गल्ती गर्दाखेरि अनुशासन मार्फत प्रेम देखाउनु परमप्रभुको हृदयको कुरा थियो। र हितोपदेश 3 अध्यायको 9 पदले भने जैं परमप्रभुलाई इज्जत नगरेर कैन आफैले आफ्नो जीवनमा परिवारमा समस्या ल्याइरहेका थिए। कारण यस खण्डमा भन्नाले हितोपदेश 3 अध्यायको 9 पदमा यसो लेखिएको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। र जो व्यक्तिले आफ्नो धन सम्पत्ति वा आफ्नो अगौटे फलबाट परमप्रभु परमेश्वरको इज्जत गर्दैन प्रिय श्रोताबृन्द, त्यो मानिसलाई आशिष पनि हुँदैन, त्यो मानिसको उब्जनी घट्न सुरु गर्दछ, त्यो मानिसको आमदानी घट्न सुरु गर्दछ। कारण परमेश्वरको नियम अनुसार जो मानिसले परमप्रभुको सिद्धान्त अनुसार चलेर दिने कामहरूमा पनि दिएर जाँदछ यो मानिसले पाउँदछ पनि। परमेश्वरको वचन मलाकीको पुस्तक 3 अध्यायको 10 पदले यसो भन्छ, सम्पूर्ण 10 अंश ढिकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मको आशिष
तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। प्रिय श्रोताबृन्द, हाम्रो पापी सोचमा वा हाम्रो स्वाभाविक सोचमा यस्तो प्रकारको सोचहरू छ, हामी दियौं भने सकिन्छ, हामीले साँचेर राख्न पर्छ, हाम्रो सच्चाइ वा हाम्रो जम्मा गराई चाहिँ कुवा जस्तो हुन पर्छ भन्ने हाम्रो सोच छ। तर परमेश्वरको धर्मशास्त्रको सिद्धान्तमा चाहिँ हामी पोखरी जस्तो होइन, हामी चाहिँ खोला जस्तो हुन पर्छ। पोखरीमा पानी धेरै समयसम्म जम्मा हुँदछ र यो कुनो पनि थाल्दछ। यसमा धेरै प्रकारको कीटाणुहरू पाइदछ र पानीबाट जन्म हुने बिमारका वा पानीबाट जन्म हुने रोगका कीटाणुहरू यसमा पाइन सकिन्दछ। तर प्रिय श्रोताबृन्द, जो खोलाको पानी हुँदछ यो चाहिँ स्वच्छ हुँदछ। यो खोलाको पानी एकै ठाउँमा जम्मिएर रहेर त्यहाँ कीटाणुहरू जन्माउने काम यसले गर्दैन, तर यो बगेर जाँदछ, फेरि माथिबाट आइकन पानी भरिहाल्दछ। र पवित्र बाइबल धर्मशास्त्रले हामीलाई पोखरी जस्तो नभएर खोला जस्तो हुन भनेर सिकाइएको छ। र हाम्रो लुकिएको आशिष हामीले निकाल्नको लागि चाहिँ हामीले पहिलो फलबाट वा हाम्रो आमदानीबाट परमप्रभु परमेश्वरको इज्जत गर्न पर्छ। जब जब हामीले परमेश्वरको नाउँमा केही दिनको लागि यो मौकामा हामीले अनुहार बिगार्ने, हामी दुखी हुने यो प्रकारको कुराहरू नगरेर हामीले स्वेच्छाले एकदमै खुसी साथ प्रभु येशूको नाउँमा हामीले दिनु पर्दछ। र धर्मशास्त्रमा यो पनि भनिएको छ, खुसी साथ दिनेहरूलाई प्रभुले प्रेम गर्नुहुन्छ। प्रिय श्रोताबृन्द, जसले प्रभुको नाममा खुसी साथ दिन्छ त्यो व्यक्तिले प्रेम पूर्वक प्रभुबाट पनि प्राप्त गर्दछ। र मलाकी 3:10 हामीलाई परमेश्वरको ढिकुटीमा हाम्रो कमाईबाट 10% ल्याउन भनेर स्पष्ट भनिएको छ, र परमेश्वरको ढुकुटी चाहिँ कहिले पनि खाली नहोस् भनेर पनि यो बताइएको छ। र यदि उहाँमा विश्वास गर्ने परमेश्वरका छोरा छोरीहरूले यस प्रकारले कामहरू गरेको खण्डमा उसको घरमा उसको परिवारमा कहिले पनि घटी कमी रहने छैन भनिकन धर्मशास्त्रले स्पष्ट बताएको छ। र प्रिय श्रोताबृन्द, कैनले जब परमप्रभु परमेश्वरलाई आफ्नो कमाईबाट इज्जत गर्ने कुरामा लापरवाही गरे, कैनलाई ठूलो हानि वा ठूलो नोक्सानी थियो। यसै प्रसंगमा परमप्रभु परमेश्वर चित्त दुखाउन भयो र कैनले चढाएको भेटीलाई उहाँले अस्वीकार गर्न भयो। यो कैनको जीवनमा आएको अनुशासन थियो, कारण मलाकी 3:10 अनुसार परमप्रभु परमेश्वरलाई दिनेहरूलाई परमप्रभु परमेश्वरले कहिल्यै घटी कमी पनि बनाउनुहुन्न। र कैनको आय स्रोतमा श्राप पर्दै गएको परमप्रभु परमेश्वर जो स्वर्गीय पिता हुनुहुन्थ्यो र हुनुहुन्छ, उहाँले देख्न भएपछि कैनसँग उहाँ चित्त दुखाउन भयो र कैनलाई अनुशासन स्वरूप उहाँले कैनको भेटीलाई स्वीकार गर्न भएन। तर यो कुराले कैनलाई चित्त दुख्यो, जसको परिणाम स्वरूप उहाँले आफ्नो माइला भाइलाई मारिदिन भयो। र मानिसहरूले आफ्नो मूर्खतामा एउटा खाल्डो पूर्ण अर्को खाल्डो खन्दछ र त्यो खाल्डोमा आफू पर्दछ। प्रिय श्रोताबृन्द, यही नै कुरा कैनको जीवनमा भएको थियो। त्यस्तै गरी मेरो साथीले उहाँ त्यो क्याम्ब्रिज कोर्सको क्लासहरूमा नजानु भएर गल्ती गर्नुभयो। यो गल्तीबाट बुवालाई रिस उठ्यो र बुवा जब उहाँदेखि खुसी नहुन भएको थाहा पाउन भएपछि उहाँ स्वयंले आफ्नो गल्ती स्वीकार गर्न पर्ने महसुस गरेर लिन पर्नेमा त उहाँले त बुवाको कमजोरीहरू पो आफ्नो साथीलाई यानि मलाई भन्न सुरु गर्न भयो। र प्रिय श्रोताबृन्द, एउटा पापको स्वभावले अर्को पापको स्वभावलाई तानेर ल्याउने गर्दछ। तर प्रिय श्रोताबृन्द, यस खण्ड वा आजको वचनको विषय अनुसार आशिष चाहिँ लुकेको हुँदछ। यो लुकेको आशिष बाहिर निकाल्नको लागि एक व्यक्तिले परमेश्वरको सिद्धान्तलाई पछ्याउनु पर्ने हुन्छ। मैले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेपछि धेरै मानिसहरूको भनाइ चाहिँ यो थियो, प्रभु येशूलाई विश्वास गरेपछि पैसा पाइन्छ रे भन्ने यो झुटो हल्ला मैले सुनेको थिएँ। तर त्यस्ताका मैले यो झुटो हो भनेर बुझिन। त्यसै कारणले गर्दाखेरि त्यस्ताका जो पास्टर अगुवाज्यूहरूले पनि दशंश तिर्न पर्ने, पहिलो फल बुझाउन पर्ने लगायत प्रभु येशूको नाउँमा हामीले दिएपछि मात्र प्रभुले कुनै न कुनै कुराहरूबाट हामीलाई आशिष दिनुहुने कुराहरू सिकाउनु भएको थिएन। त्यसर्थ प्रिय श्रोताबृन्द, मैले प्रभु येशूको नाउँमा दिने, दशंश बुझाउने यी कुनै पनि कुराहरू गरेन। र मैले बाइबल कलेज पढेर फर्किँदाखेरि पनि यी कुराहरू मैले सिकेको थिइन, कारण नेपालबाट बाइबल कलेज पढ्न गएको कारणले गर्दा नेपाल गरिब छ भनेर मलाई त्यो बाइबल कलेजमा पनि मानिसहरूले सहायता गर्ने वा पैसा तिराउन नलगाउने यस्तै प्रकारका कुराहरू गरिराख्न भयो, जसको परिणाम स्वरूप
मैले दिने कुरामा सिकेको थिइन र मैले मेरो आमदानीबाट प्राय मैले दशंश पनि बुझाएर आइन र यस्तै प्रकारको जीवन मेरो चलि नै रह्यो। तर परमेश्वरको सिद्धान्त ममा लागि नै राखेको थियो। एउटा मानिसले पृथ्वीको चुम्बकत्व हुन्छ वा गुरुत्वाकर्षण छ र यसले हामीलाई तानिरहन्छ भन्ने जानोस् वा नजानोस्, यो व्यक्ति यो सिद्धान्तमा वा यो गुरुत्वाकर्षणको चुम्बकको सिद्धान्तमा परि नै राख्नु भएको हुन्छ भने जस्तै म पनि परमेश्वरको सिद्धान्तमा यथावत रहेको नै रहेछु। र जब मेरो जीवनमा धेरै आमदानीहरू हुँदाखेरि पनि मैले कमाएको पैसाहरू बालुवामा खनाएको पानी जस्तै भयो, कता जाने कता जाने यस प्रकारको अवस्था भइरहेको देख्दाखेरि म आश्चर्यचकित भए। म एक्लै रहँदाखेरि पनि म अविवाहित भएर एक्लो जीवन जिएको अवस्थामा र प्रशस्त पैसा मैले महिनामा कमाएकै अवस्थामा पनि मेरो कमाईहरू नभएको देख्दाखेरि, मेरो बचतहरू नभएको देख्दाखेरि म आश्चर्यचकित पर्न थाले। त्यति मात्रै होइन प्रिय श्रोतावृन्द, मलाई महिनाभरि खान वा अन्य खर्चको लागि पनि पैसा पुग्न छोड्यो। मैले स्कूल पढाउन जानको लागि पनि नजिकको विद्यार्थी भाइहरूसँग पैसा मागेर जान पर्ने भयो। साथै मैले नजिकमा खाएको पसललाई तिर्न नसकेकोले गर्दा म अर्को बाटोबाट भागेर आफ्नो कोठाभित्र पस्न पर्ने भयो। र यो क्रम हुँदाहुँदै एकपटक मेरो कोठामा एउटा लाज पर्ने खालको पाहुना आउनुभयो। त्यो दिन उहाँलाई खुवाउनको लागि खाजा किन्नको लागि पैसा थिएन, चिया खुवाउनको लागि पनि पैसा थिएन, जसले गर्दाखेरि मेरो खाटमुनि केही सुका सुका वा 25 पैसाहरू झरेको छ कि खुजुराहरू कतै भेट्छु कि भनेर मैले कोसिस गरे पाइन। र मेरो एउटा नयाँ सर्ट थियो, त्यो व्यक्तिबाट लाज टार्नको निम्ति मैले त्यो सर्ट नै दिएर उहाँलाई पठाइदिए। र प्रिय श्रोताब्रेन, र त्यो बेलुकीको प्रार्थनामा मैले सम्झे, प्रभु किन मलाई यस्तो भइरहेको छ? तपाईँको प्रतिज्ञामा त तपाईँले आफूमा भरोसा राखेकाहरूलाई प्रशस्ततामा राख्नुहुनेछ, पुच्छर होइन शिर बनाउने हुनेछ, र मागेर खाने होइन दिएर खाने बनाउँछु भनेर भन्नुभएको छ। तर मेरो जीवनमा किन यस्तो भइरहेको छ भनेर मैले प्रभुमा यो प्रश्न गरे र पवित्र आत्मा परमेश्वरले मेरो हृदयमा सम्झाउनु भयो, दशंश भेटीमा म विश्वासयोग्य भएको छुइन, कि मैले दशंश भेटीमा विश्वासयोग्य भएर प्रभुलाई तिरिराखेको छुइन, साथै मैले पहिलो फलबाट प्रभुलाई इज्जत गरेको अवस्था छैन। जब मैले यी कुराहरू पत्ता लगाए प्रिय श्रोताबहिनी, त्यो भोलिपल्टदेखि नै मैले पाएको पैसामा अब 10% भेटी तिर्ने र पहिलो फलबाट प्रभुलाई इज्जत गर्ने निर्णय गरे र गर्न सुरु पनि गरे। र आश्चर्यको कुरा यस्तो हुन थाल्यो कि मलाई प्रभुले अभावमा राख्न छोड्नु भयो। म त्यस्ताका एउटा स्कूलको प्रिन्सिपल थिएँ र मेरो स्कूलमा 7 महिना 8 महिना लगायत 11 महिनासम्म पनि फी नतिरेका विद्यार्थीहरू थिए। ती विद्यार्थीका आमा बुवाहरूले आएर स्कूलमा फी तिर्नुहोस् भनेर मैले धेरै पटक पत्रचार गरेको थिएँ, तर उहाँहरू आएर तिरिराख्नु भएको थिएन। तर जब मैले दशंश भेटी तिर्न थाले, प्रभुलाई पहिलो फलबाट इज्जत गर्न थाले, यी सबै पैसाहरू उठ्न सुरु गरे र मलाई प्रशस्त पुग्न थाल्यो। र मैले गर्दै गरेको व्यवसायमा पनि मलाई घटिकमी प्रभुले बनाउनु भएन। र प्रिय श्रोताब्रेन, मलाकी 3:10 भने जस्तै उहाँ आफ्नो वचनमा कटिबद्ध हुनुहुँदो रहेछ भनेर मैले त्यहाँ थाहा गरे। र प्रभु येशूले नयाँ करारमा भन्नुभयो, स्वर्ग अनि पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन। त्यस्तै गरेर होसेको पुस्तक 4:6 परमेश्वरको वचनले यसो भनेको छ, मेरो प्रजाहरू ज्ञानको कमीले नाश भए। प्रिय श्रोताब्रेन, परमेश्वर आफ्नो वचनमा कटिबद्ध हुनुहुन्छ, साथै मैले उहाँको वचन नमानेको कारणले गर्दाखेरि म घटिकमीमा भएर गइरहेको थिएँ। र यस्तै मेरो जस्तो कथा व्यथा भएको आज धेरै चर्चका विश्वासीहरू हुन सक्नुहुन्छ, जसले दिने कुराहरूमा लापरवाही गर्नु भएको कारणले गर्दाखेरि उहाँहरू श्रापित अवस्थामा हुनुहुन्छ। र प्रिय श्रोताब्रेन, आज तपाईँले यो वचन रेडियो मार्फत सुन्दै हुनुहुन्छ भने म तपाईँलाई यो अनुरोध गर्दछु, आज नै तपाईँले मनको परिवर्तन गर्न भइकन त्यो लुकिएको आशिष जो परमेश्वरको वचनमा छ त्यो तपाईँले पूरा गर्न होस्। यदि तपाईँले दशंश भेटीमा पहिलो फलमा परमेश्वरलाई इज्जत नगरी राख्न भएको छ भने तपाईँले अहिलेदेखि गर्न सुरु गर्न होस्। यदि तपाईँले तिनै कुराहरूमा ठूलो समस्या सम्झिनु भएको छ भने अहिले नै खुसी साथ दिने व्यक्ति तपाईँ हुनुहोस् भनिकन म यो वचनको साथ तपाईँलाई अनुरोध पनि गर्दछु। साथै यी कुराहरूमा परमप्रभु परमेश्वरलाई दिनको साथ साथै तपाईँले तपाईँको प्राणको गोठाला
तपाईँको पास्टर ज्यूलाई पनि र उहाँको परिवार लगायत तपाईँको मण्डलीका अगुवाहरूलाई पनि तपाईँले आशिष दिनहोस्। जसरी एउटा किसानको आय स्रोत आफ्नो फसलबाट खेतीबाट हुँदछ, एउटा व्यापारीको आय स्रोत व्यापार हो, एउटा जागिरदारको आय स्रोत नोकरी हो भने जस्तै एक फुल टाइम पास्टर वा सेवकको आय स्रोत तपाईँ हुनुहुन्छ वा मण्डली हो। यदि मण्डलीले पास्टरलाई दिनुहुन्न वा फुल टाइम सेवक सेविकालाई तपाईँले मुठी फुकाउन भएन भने उहाँहरूले कहाँबाट पाउने वा उहाँहरूले कहाँबाट तपाईँ वा लगायत अरूहरूको सेवा पुर्याउने? यो हुन सक्दैन। त्यसर्थ पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले यो उदाहरण कायम गरेर जानुभयो। सृष्टिकर्ता परमेश्वर धरतीमा आउन भएर सुसमाचार प्रचारमा लागिराख्नु भएको अवस्थामा चुजाकी पत्नी लगायत अरू कतिजना दिदी बहिनीहरूले मुठी खोलेर उहाँलाई पैसा रुपियाँले सहायता गर्दथे भनेर लेखिएको छ। र प्रिय श्रोताब्रेन, पाउल प्रेरितलाई पनि मण्डलीले सहायता गरेको कुरा हामी पवित्र बाइबल धर्मशास्त्रमा पाउँदछौ। म तपाईँहरूलाई पहिलो कोरन्थीको पुस्तक 16 अध्यायको एक पदको ख खण्ड र दुई पद पढिदिनछु। यस खण्डमा यसरी लेखिएको छ, अब सन्तहरूका निम्ति भेटीको विषयमा गलातीका मण्डलीहरूलाई मैले दिएको आदेश अनुसार तिमीहरूले गर्नु। प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो आफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी संग्रह गर्न नपरोस्। प्रिय श्रोताब्रेन, यहाँ पाउल प्रेरितले गलातियाको मण्डली लगायत कोरन्थीको मण्डलीहरूलाई भेटी माग्न भएको छ। परमेश्वरको जनले परमेश्वरको काम गर्नको निम्ति परमेश्वरको जनहरूबाट नै भेटी माग्न पर्ने हुन्छ। अरू मानिसहरूले प्रभु येशूको नाउँलाई प्रचार प्रसार गर्नको लागि भेटीहरू दिँदैनन्। उनीहरूले टुरा टुरी पाल्नेमा, वृद्ध आश्रम राख्नेमा, आपत्ति विपत्तिमा मुठी खुलाउन सक्लान्, तर प्रभु येशूको नाउँको सुसमाचार प्रचार गर्नको निम्ति चाहिँ प्रभु येशूलाई चिनेकै व्यक्तिहरूले मात्र मुठी खोल्न सक्दछ। त्यसर्थ प्रिय श्रोताब्रेन, जब तपाईँले पहिलो फल र आफ्नो आमदानीबाट परमप्रभु परमेश्वरलाई तपाईँले इज्जत गर्नुहुन्छ, त्यसपछि तपाईँले आफ्नो मण्डलीको पास्टर लगायत फुल टाइम अगुवाहरूलाई पनि मुठी खोल्न भइकन तपाईँले आशिष दिन पर्ने हुन्छ। त्यसपछि तपाईँले सहायता गर्ने अन्य धेरै ठाउँहरू छ, ती ठाउँहरूमा तपाईँले आवश्यकता अनुसार प्रभुको नाउँमा सहायता गर्न सक्नुहुन्छ। तर यस प्रकारले तपाईँले प्रभुलाई दिने कुरा, परमेश्वरका जनहरूलाई दिने कुरा लगायत आवश्यकतामा मुठी फुकाउने कुराबाट तपाईँलाई कहिले पनि घटिकमी हुँदैन। घटिकमी हुने त कुरा परै राखौं, तपाईँको जो लुकिएको आशिष बाहिर फुकिनेछ र तपाईँलाई प्रभुले प्रशस्ततामा राख्नुहुनेछ। माथि स्वर्गमा तपाईँलाई इनाम हुनेछ र धरतीमै रहँदाखेरि पनि तपाईँ प्रशस्तता भित्र रहन सक्नुहुनेछ भनिकन बाइबल धर्मशास्त्रले स्पष्ट गरेको छ। र यति भन्दै प्रिय श्रोताब्रेन, म आजको वचनबाट बिदा हुन्छु। जय।